आफू घरेलु हिंसाको चपेटमा परेको र विगत एक महिना भन्दा अधिकको समयदेखि पति पनि निखोज रहेको बताउँदै एकजना 26 वर्षीय गर्भवती महिलाले न्यायको गुहार लगाउँदै शनिबार पत्रकार सम्मेलन गरेर आफूले भोगिरहेका दुःख र कठिनाई सार्वजनिक गरिन्। उनले लगातार सहयोग पुर्याउँदै आएका अन्तर्राष्ट्रिय महिला आयोग सिक्किम राज्य निदेशक रविन राईले पनि यी 26 वर्षीय महिलाले न्याय पाउनु पर्ने माग उठाएका छन्। पीडित महिलाले जानकारी दिए अनुसार उनी मूल रूपले दक्षिण सिक्किमको रावाङ निवासी हुन् र एक वर्ष अघि प्रेम विवाह गरेर दक्षिण सिक्किमको दलितमा आएकी थिइन्। तथापि विवाह गरेर आएको केही महिनादेखि नै परिवार पक्षले पहिला नानी नजन्माएको आरोप लगाएर हेप्न सुरु गरेको र पछि आफू गर्भवती बनेपछि बेरोजगार र जात नमिलेको भन्दै परिवारका सबैबाट हिंसाको चपेटमा परेको बताए। जानकारी अनुसार 6 महिनाकी गर्भवती यी महिलाका पति निर्मल शर्मा पछिल्ला केही समयदेखि बेपत्ता छन्। आफ्ना पतिलाई ससुराली पक्षले नै लुकाएर राखेको पीडित महिलाको आरोप छ। यी 6 महिनाकी गर्भवती महिलाले भोग्न परिरहेको समस्या बारे अघिबाटै नाम्चीमा मुद्दा दर्ता भइसकेको पनि बताइएको छ। नमस्ते, मेरो घर चाहिँ राबुङ्गा हो। मेरो बिहा भएको चाहिँ दलित साउथ सिक्किम हो। अन्त मैले बिहा गरेको चाहिँ 12 महिना भयो। अन्त मेरो चाहिँ के भएको फर्स्टमा भने चाहिँ अब मलाई मेरो हस्बेन्डको आमा बाउले चाहिँ अब मलाई छेत्री भनेर चाहिँ मलाई नल्याउनु बिहा गरेर भनेर भन्नुहुन्थ्यो। हाम्रो लभ म्यारिज भएको हो बिहा, तर मैले चाहिँ मलाई ल्याउनु पाइनँ भने चाहिँ म सुसाइड गरेर मर्छु भनेर त्यस्तो खालको बाबा आमालाई भन्दाखेरि चाहिँ उनीहरूले कर परेर मलाई बिहा गर्नुभएको थियो। अनि मलाई पनि अब उसले सुसाइड गर्छु म मर्छु भनेर चाहिँ मलाई अब उसले मलाई ब्ल्याकमेल जस्तो अब हाम्रो लभ म्यारिज चाहिँ थियो थिएन त, तर र पनि मैले अहिलेको जमानामा सुसाइड केसहरू धेरै देखेको कारणले गर्दाखेरि मलाई माया त लाग्थ्यो, तर उसले म बिहा गरेर आइनस् भने म मर्छु सुसाइड गर्छु भनेर भन्नुभएको थियो। बिहा राम्रैसँगले भएको, राम्रैसँगले बिहा गरेर पनि लिएर जानुभएको थियो। तर जब अगाडि म एक दुई महिना राम्रो हुँदै थियो, तर जब म अब त्यतिकै घरमा त्यतिकै अब बस्दै थिएँ, कामहरू गर्दै सबै गर्दै थिएँ, तर अगाडि चाहिँ मलाई त के भयो प्रेग्नेन्ट भइनस् त यस्तो तँलाई तेरो नानी हुँदैन रहेछ भनेर घर फ्यामिली आमाले पनि अब पानी नखाने त्यस्तो खालको कुरा गर्नुभयो। मेरो हस्बेन्ड पनि टर्चर भयो। म त्यतिकै अब दिनदिनै उयो गर्दै गएँ। जब म कन्सेप्ट भएँ अनि त्यहाँदेखि मलाई मेरो घर फ्यामिली यता हस्बेन्डकोबाट चाहिँ मलाई अब त म एक महिना कन्सेप्ट भएर एक दुई महिना बादमा चाहिँ मलाई पुरै टर्चर, मलाई कुटपिट गर्ने, मेरो हस्बेन्डले पनि मलाई कुट्ने। मलाई यस्तो जिम्मा पनि पुरा कुटेर अन्त जब मलाई उसले मलाई कुटेर चाहिँ यस्तो भुँडीतिर यस्तो टाउकोतिर हिर्काउँदाखेरि चाहिँ अन्त म मलाई केही मेरो अप्सनै नभएर चाहिँ म यता आदर्श गाउँ थानामा गएँ। अन्त त्यहाँ थानामा जाँदाखेरि पनि यता हस्बेन्डहरूलाई बोलाउनु भयो, मेरो यता आमाहरूलाई हस्बेन्डहरूलाई बोलाउने हुँदाखेरि चाहिँ त्यहाँ सरहरूले पनि भन्नुभयो मेरो मेडिकल गर्न पठाउनु भयो। मलाई यस्तो हात स्वेडिङ भएको, यस्तो टाउको स्वेडिङहरू भएको सबै निक्ल्यो। डक्टरले पनि डोमेस्टिक भाइलेन्समा केस हालिदिनु भयो। अन्त त्यहाँ आएर अलिअलि सम्झाउनु भयो होइन, मलाई पनि अब मलाई पनि सम्झाउनुमा मिलेर बस्नु भन्ने त्यस्तो खालको कुरा भयो। जब त्यहाँबाट पनि गएर फेरि त्यतिकै नै टर्चर हुन थाले, आमाले पनि पिट्ने, किचनमा गएर खानु पनि नदिने, के मैले अब यस्तो जिउमा मलाई कति कुरा खानु मन पर्थ्यो अन्त मलाई केही कुरा पनि खानु नदिने, किचनमा पनि जाने, घरमा पनि ताला लगाएर बाहिर बाहिर खेद्ने त्यस्तो खालको गर्नुहुन्थ्यो। अन्त जब सबैजना घर फ्यामिली एक मेजोरिटी लागेर चाहिँ तँसालाई इम्प्लोइ अनइम्प्लोइड साला तँसालाई यहाँ घरबाट दिनरात घरबाट निक्लेर गइहाल भन्ने हो, अब म यस्तो जिम्मा मेरो कहाँ जानु, मेरो अप्सन पनि छैन। अब मैले मेरो बाबाआमालाई भाग म पनि लभ म्यारिज गरेँ, बिहा गरेँ, तर मैले मेरो बाबाआमालाई भने मलाई यस्तो यस्तो गर्नुहुँदैछ भन्यो, अब बस्दै गर हामी आउँछौँ भनेर भन्नुभएको थियो। उता घरबाट पनि आउनुभयो, बाबाहरूले पनि आएर बुझ्नुभयो खास जड चाहिँ के हो भनेर बुझ्नुको लागि आउनु भएको थियो। तर हाम्रो बाबाहरूलाई पनि
काम गर्दिन अरे म बिहानभरि सुत्छु अरे खास इस्यु नै केही छैन हो अन्त बाबाहरूले भन्नुभयो अब यस्तो नगरिदिनुहोस् मेरो छोरी अब यसरी यस्तो जिउको छ दिनरात अब मेरो छोरीलाई यस्तो गरिदिनु भयो भने ऊ पनि कहाँ जाने ठाउँ छ र अब जहिले लिएर आएको हो सु राम्रोसँगले राखिदिनुहोस् भन्ने एउटा बाबाहरूले कुरा गर्नुभयो अन्त अब यसरी घर फ्यामिलीमा दिनरात झगडा हुँदैछ भनेर भन्दाखेरि अब अलग्गै छुटेर बस्नुहोस् बरु हामी पनि हेल्प गर्छौँ भन्दा फेरि यता सासु आमाले छुट्टिने नदिने उनीहरूलाई चाहिँ फेरि हामी दिनरात झगडा पऱ्यो भनेर चाहिँ उसलाई अब घरमा चाहिँ पुरा अशान्ति भयो त्यस्तो खालको फेरि के कारणले त्यो गर्दाखेरि चाहिँ फेरि छुटेर बस्छौँ हामी अलग्गै गरी खान्छौँ भन्दा फेरि आमाले दिनु हुँदैन छुट्टिनुको लागि होइन अन्त म अब छेत्रीको छोरी उनीहरू सहरमा भएर चाहिँ अब मलाई चाहिँ अब छोको पानी पनि नखाने त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो अनि मेरो जब छैन म पढेको छुइनँ भनेर मलाई त्यस्तो देखिदेखि मेरो हस्बेन्डले देखिदेखि पनि मलाई बिहा गरेर नल्याउनु पर्थ्यो म आउँदिनँ भन्दाखेरि पनि मलाई जबरजस्ती उसले बिहा गरेर लगेको होइन अन्त मैले अब यस्तो जिउमा मलाई अब यति साह्रो दुःख म चारपट्टि हिँडिरहेको छु यति साह्रो गाडीमा हिँडिरहेको छु यति साह्रो बिमारी यति साह्रो प्रब्लम भइरहेको छ मलाई अब मैले न राम्रो खानु पाएको छु न मेरो पैसा छ होइन मेरो हस्बेन्ड पनि मेरो साथमा छैन हामी कन्ट्याक्ट नभएको पनि एक महिना भइसक्यो हो अन्त मलाई 10 दिन बादमा लिन आउँछु भनेर तिमी थानाबाट जानुभएको थियो तर 10 दिन बादमा चाहिँ उनीहरू चाहिँ मेरो छोरा हरायो भनेर 3 दिन बादमा चाहिँ यता घर मेरो यता हस्बेन्डको आमा बाउले मेरो बाबाहरूलाई फोन गरेर चाहिँ मेरो छोरा कहाँ लगिदिएको छ ल्याउनु के भयो तिमीहरूले लगिदिएको छ भनेर हेरेसमेन्ट गर्नुभयो मलाई फोन गरेर मेरो नानी के तलमाथि भएछ भने तेरो माइतीलाई म छोड्दिनँ भनेर मेरो कुरा सुनेर चाहिँ मेरो मम्मी मेरो एडमिट भएर हस्पिटलमा प्रेसर हाई भएर चाहिँ यति साह्रो बिमारी मेरो घर फ्यामिलीलाई यति साह्रो टर्चर उहाँहरूले गर्नुभएर चाहिँ मलाई जासुम लाग्छ उनीहरूले घर फ्यामिलीले चाहिँ अब मलाई र मेरो हस्बेन्डलाई छुटाउनुको लागि यस्तो गर्नुभएको छ तर Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the student. For further details, visit www.schoolsunshine.in.